मोटामोटी खर्च यसको लगभग 8 लाख जति खर्च भइसकेको छ। 10-12 लाख 15 लाखमा अलि राम्रै बन्ने एउटा एक पिस एकजना बोकेर घुम्ने हिसाबले नि बन्छ। जो सचिवको नेपाली हेलिकप्टर हामी 1-1.5 वर्षभित्रमा जस्तो उड्ने हिसाबले घुम्ने हिसाबले पनि बनाउँछौँ। मेड इन नेपाल है, नेपालको फ्ल्याग आकारको नेपाललाई प्रतिनिधित्व गर्ने हिसाबले पैसा भयो भने यसलाई स्टिल बडी गर्न सक्यो है। स्टिल बडी गरेर यसलाई व्यावसायिक रूपमा प्रोफेसनल तरिकाले एउटा सोरुम खोलेर बनाउनु सकिन्छ। यसको नाम चाहिँ एटिभी क्वाड बाइक। एटिभी भनेको चाहिँ अल टेरिटेन भेहिकल भन्छ। बेसिकली यो चाहिँ लो प्रेसर टायरमा चल्ने बाइक हुन्छ नि। कहाँदेखि कुन देशदेखि ल्याएको भन्नुहुन्छ, मैले बनाएको भनेर पनि पत्ता हुँदैन कसै कसैले। आज हामी त्यस्ता नेपाली युवाहरू जो नेपालमै रहेर विभिन्न आविष्कारहरू गरिरहेका छन् र धेरैका लागि उदाहरणीय पात्र बनेका छन्, त्यस्ता युवाहरूका बारेमा जानकारी गराउँदैछौँ। यसको चाहिँ मेरो बनाएकै मात्र मेरो खर्च चाहिँ मेरो 5 लाख जति पऱ्यो। मोटामोटी खर्च यसको लगभग 8 लाख जति खर्च भइसकेको छ। लाइट अफ भयो। उनीहरूमध्ये कसैले नेपाली झन्डा आकारको गाडी बनाएका छन् त कसैले हेलिकप्टर, स्काभेटर, थ्रेसर मेसिन, एटिभी कुँवर बाइक बनाएका छन्। कि आऊ र कि भई जाऊ झन पर मेरो हजुर, ओ ब्रिगादो तिमी जाने विदेशतिर म हिँडे आफ्नै गाउँ घर, देम सारो। शिवराज लिम्बु, झापाका शिवराज लिम्बु, जसले नेपालको राष्ट्रिय झन्डा आकारका सुन्दर गाडी निर्माण गरेका छन्। सानै उमेरबाट उनलाई आफ्नै गाडी चढ्ने चाहना थियो, त्यसैले उनले सानैबाट धेरै उपकरणहरू निर्माण गरे। आफ्नो सपना पूरा गर्नका लागि अन्तत उनले करिब 1 वर्ष लगाएर 4 लाख लगानीमा 2 जना चढ्न मिल्ने गाडी निर्माण गरे। यो गाडी निर्माण गर्नका लागि उनले धेरै मेहनत र पसिना बगाएका छन्। उनी यो गाडी चढेर अहिले विभिन्न ठाउँको यात्रा गर्छन्। उनले यो गाडीमा पुराना इन्जिन तथा पुराना सामग्रीहरूलाई पुनः प्रयोग गरेका छन्। यदि प्रोफेसनल तरिकाले यस्तो गाडी नेपालमा उत्पादन गर्ने हो भने देश विकासमा ठूलो सहयोग पुग्ने उनको भनाइ छ। शिवराजले आर्ट्स विषयमा 12 कक्षासम्मको अध्ययन गरेका छन्। नेपालीले बनाएको भन्नुपर्छ होइन, पछाडि चाहिँ यही तरिकाले हामीले व्यावसायिक रूपमा लान सक्नु पर्यो। यो अहिले जसरी हामीले प्लाइले बनाएको छौँ, काठले बनाएको छौँ, यसमा अब पैसा भयो भने, यो त पैसा नहुँदाखेरि यो हालेको, पैसा भयो भने यसलाई स्टिल बडी गर्न सक्यो है। स्टिल बडी गरेर यसलाई व्यावसायिक रूपमा प्रोफेसनल तरिकाले एउटा सोरुम खोलेर बनाउनु सकिन्छ पैसा भयो भने। तर अहिले चाहिँ पैसा नभएर यसलाई नै कुदाएर हिँड्दैछु। अब आउने दिनमा फेरि म बनाउने योजना गरिरहेको छु। अहिले तपाईँले यो गाडी कुदाइराख्दाखेरि जोखिमहरू चाहिँ कतिको छ सडकमा? जोखिम त्यस्तो छैन, मैले जोखिम भन्दा पनि एउटा तर जोखिम पनि छ मलाई। किन भन्दाखेरि मलाई कुदाउनु आउँदैन, मसित मलाई बाइक पनि कुदाउनु आउँदैन, किनभने म त्यो परिप्रेक्ष्यमा हुर्केको होइन। किनभने मेरो पारिवारिक स्थिति पनि, मैले बाइक किनेर कुदाउँछु भन्ने मेरो त्यो सपना छ, तर पछाडि अब कुदाउँदै बनाउँदै गइयो भने है, त्यस कारणले गर्दा मेरो लाइसेन्स चाहिँ छैन केहीको पनि। त्यो कारणले गर्दाखेरि कुदाउँदा चाहिँ समस्या हुन्छ, तर ठिकै छ। अहिले अब 1-2 गियरमा बिस्तारै अहिले अलिक ट्यालेन्ट हुँदैछ कुदाएर। कपिल ग्यावाली, बुटवलका कपिल ग्यावाली, जसले आकर्षक एटिभी कुँवर बाइक निर्माण गरेका छन्। प्राय विदेशमा मात्र पाउने यो बाइक नेपालमा महँगो पर्छ, त्यसैले उनलाई नेपालमा आफै बनाएर चढ्न मन लाग्यो। अन्तत उनले करिब 1.5 वर्ष लगाएर एटिभी कुँवर बाइक आफै निर्माण गरे। बाइक निर्माण गर्नु उनका लागि ठुलै चुनौती थियो, तर इच्छा शक्ति बलियो भएपछि सम्भव नहुने त कुरै भएन। अहिले उनी आफैले निर्माण गरेको बाइक चढेर हिँड्छन्। विद्युतबाट चल्ने यो बाइक बनाउन उनले नयाँ तथा पुराना विभिन्न सामग्रीहरू प्रयोग गरेका छन्। यो बाइक बनाउन करिब 5 लाखभन्दा बढी लगानी भएको छ। आगामी दिनमा सबैको साथ पाए अझै यस्ता धेरै आविष्कार गर्दै जाने उनको लक्ष्य छ। अहिले उनी इन्जिनियरिङ विषयमा बचलर पढिरहेका छन्। यस्तो गाडी बनाउँछु भन्ने सोच सुरुमा कसरी आयो, कन्सेप्ट तपाईँलाई? यस्तो गाडी बनाउँछु भन्ने सोच चाहिँ खासमा साथीभाइसित यत्तिकै रमाइलो कुरा गर्दाखेरि
एटिभी कार्ड भएको वर्षसँग निस्क्यो. त्यसपछि उता विदेशबाट ल्याउँदाखेरि महँगो पनि है, महँगो पनि, अनि फेरि ट्याक्सहरू दुनियाँ लगाइसकेपछि नेपालमा त 16-20 लाख पर्दो रहेछ. त्यसपछि आफैले बनाऊँ न त, त्यति त एफोर्ड गर्न सकिन्न. त्यही हिसाबले चाहिँ बनेको कुरा यो चाहिँ खासमा इलेक्ट्रिक हो, ब्याट्रीबाट चल्ने, बिजुलीबाट चल्ने बाइक भयो होइन. अनि यसमा चाहिँ लागेका सामानहरू विभिन्न लगभग त्यहीँ जुगाड कम्पनी हो के अरे, कोही यसमा ऊपर निला छ, रिक्साको सामान पनि छ, बाइकको पनि छ, कारको पनि छ, स्कुटरको पनि छ. यो हामी बसेको यो सिट स्कुटरको, अनि यो ह्यान्डल बाइकको एभेन्जरको, अनि यस्तै यस्तै छ टायर कारको, फरक फरक चिजमा निर्माण भएको छ. यो सबै सामानहरू चाहिँ कस्तो, सेकेन्ड ह्यान्ड हो कि? कोही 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 त जस्तै एकदमै पावरफुल चिजहरू, जस्तै हामी मानव बल जोइन्ट टायर रोडहरू त त्यो नयाँ लिनु पऱ्यो होइन. कोही कोही सामानहरू जस्तै हब जोइन्टहरू, अनि तिनी ऊहरू के अरे स्टेरिङ नकल आरामहरू, तिन त आफैले नै गराउनु पऱ्यो. सुमन लिम्बो, ताप्लेजुङका सुमन लिम्बो, जसले एकैपटक धेरै आविष्कारहरू गरेका छन्. उनले स्कभेटर, मकै कोदो गाउँ झार्ने थ्रेसर मेसिन, धान रोप्ने मेसिन, भोइस कन्ट्रोल, अटोमेटिक ट्याप, अटोमेटिक ह्यान्ड सेनिटाइजर लगायत विभिन्न आविष्कार गरेका छन्. सानैबाट ठूलो वैज्ञानिक बन्ने सपना बोकेका सुमन अहिले भने राष्ट्रिय आविष्कार केन्द्रमा आफ्नो थ्रेसर मेसिनको प्रोजेक्ट गरिरहेका छन् र उनको यो प्रोजेक्ट सम्भवतः सफल भइसकेको छ. बाँकी उनका अन्य मेसिनहरू नमुना मेसिनहरू मात्र हुन्. स्रोत साधन जुटे यी सबै मेसिन बनाउन सम्भव भने उनको भनाइ छ. ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाको पेदाङमा जन्मिएका सुमनले आइएससीसम्मको अध्ययन गरेका छन्. लाइट अन, तपाईँले देख्नुभयो होला, लाइट यता अन भयो होइन त. लाइट अफ, लाइट अफ भयो. यो लाइट अन लाइट अफ भन्दाखेरि अब यहाँ हुन्छ होइन, यो लाइट अफ हुन्छ, लाइट अन हुन्छ. यहाँ चाहिँ मोबाइलमा सफ्टवेयर लाउने हो या यता? यो मोबाइलमा पनि सफ्टवेयर लाउने हो, त्यहाँ चाहिँ एउटा प्रोग्रामिङ गर्ने हो, थोरै अर्डिनो डिभाइस, अर्डिनो छ एउटा डिभाइस, अर्डिनोको त्यसमा प्रोग्रामिङ गरेर यसको यो राख्न सकिन्छ. अर्डिनो त्यहाँ प्रोग्रामिङ गर्ने, अनि यहाँ एउटा सानो यो के अरे सफ्टवेयर छ, यहाँबाट ह्यान्डल हुन्छ. ब्लुटुथ मोड्युल छ, ब्लुटुथ कनेक्ट भएर ब्लुटुथबाट 15 मिटरसम्म हुन्छ, 15 मिटर टाढाबाटसम्म पनि कन्ट्रोल गर्न सकिन्छ यसलाई. यसलाई लाइट मात्रै हो कि अरू पनि यसरी गर्न सबै कुराहरू गर्न सकिन्छ? मतलब धेरै यसले चाहिँ स्विच अन अफ मात्रै गर्ने हो कि, चाहिँ लाइटलाई मात्रै कन्ट्रोल गर्यो, यसले चाहिँ अटोमेटिक डोरहरू भयो, अनि अन्य कुराहरू पनि जस्तै फ्यानहरू, टिभीहरू, हरेक कुराहरूलाई गर्न सक्छ. भोइसले नै हुन्छ, भोइस कन्ट्रोल. सुशील कुमार महत्व जसले बनाएको हेलिकप्टर अहिले निर्माणाधीन अवस्थामा छ. उनले बनाइरहेको हेलिकप्टर उडाउनलाई धेरै प्रयास गरेका छन् तर उड्न सम्भव भएको छैन. उनी आफ्नो हेलिकप्टर उडाउनलाई दिनरात लागि परेका छन्. निर्माण कार्य अन्तिम चरणमा पुगेको हेलिकप्टरको तौल 120 केजी छ. लम्बाइ 8 फिट छ भने उचाइ 6 फिट रहेको छ. 8-10 लाख लगानीमा बन्दै गरेको हेलिकप्टरले 1-2 जनासम्म बोकेर घुम्न सकिने उनको भनाइ छ. उनी सगरमाथा रिफ्रिजरेटर उद्योगका प्रोप्राइटर हुन्. उनका उद्योगमा दुध डेरी सम्बन्धी मेसिन निर्माण गर्ने गरेका छन्. नेपाली आकाशमा नेपाली हेलिकप्टर कहिले उड्छ? हो सजिलो, नेपाली हेलिकप्टर हामी 1-1.5 वर्षभित्रमा जस्तो उड्ने हिसाबले घुम्ने हिसाबले पनि बनाउँछौँ कि नि त. अहिले झट्ट हेर्दाखेरि त एकजना बसेर चलाउन मिल्ने खालको, उड्ने खालको छ, कतिजना बोक्न मिल्ने हो, यो के छ यसको? यसको वेट भनेको हजुरको यसको हर्स पावरमा डिपेन्ड गर्छ. जति हर्स पावर बढिहाल्यो त्यति वेट हाम्रो यसले बोक्ने हो र लिएर घुम्न मिल्छ मान्छेलाई होइन. अब यहाँ हाम्रो नेपालमा अब हर्स धेरै हर्स पावरको इन्जन हजुरको अब कभरमा अलिकति पाउनु पनि गाह्रो छ होइन. त्यसले गर्दाखेरि हामी अलिक प्रारम्भिक भएको कारणले थोरै खर्चमा अलिकति काम गर्दैछौँ नि त. अनि पछि हाम्रो सक्सेस भएपछि अलिक बढी खर्च गरेर पनि अलिक राम्रो 2-4 जना 10 जना बोकेर पनि घुम्ने हिसाबले बनाउन सकिन्छ. हर्स पावर बढी इन्जन भएको इन्जन भयो भने सकिन्छ कि नि त. तपाईँ दुध डेरी सम्बन्धी फ्रिज बनाइराखेका मान्छे होइन, दुध राख्नको लागि निर्माण गरिने भाँडाको कम्पनीको मालिक हुनुहुन्छ तपाईँ. तपाईँलाई हेलिकप्टर निर्माण गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो? कम्पनी मात्र एउटै काम सोधै गरेर हुँदैन नि त. कहिलेकाहीँ यसो नयाँ टेक्नोलोजीतिर पनि लाग्नुपर्ने हुन्छ होइन. आज नयाँ अलिअलि गरे पो भोलि अलिअलि गरेर हुँदै जान्छ. त्यसले गर्दाखेरि हामी अब हेलिकप्टर पनि लागेको के नि त. कति समय लाग्यो, कति लागत लाग्यो, उचाइ लम्बाइ कति छ,
यो हाम्रो के छ भन्दाखेरि समय भनेपछि हामी लकडाउन हुनुभन्दा पहिला आजको पाँच छ महिना पहिलादेखि काम सुरु गरेको लकडाउन हुने बित्तिकै हामी यसको काम गर्न छोड्यो गाउँतिर गयो घरतिर गएर बस्यो चार पाँच महिना अनि त्यसपछि फेरि आएपछि खुला कम्पनी खोलेपछि अनि त्यसपछि बिस्तारै बिस्तारै काम फेरि सुरु गरेको यो हाम्रो लगभग पाँचचोटि हाम्रो टेस्ट भइसकेको छ यो पाँचौँ मोडल हो होइन दर्शकवृन्द आज हामीले नेपालमै रहेर केही नयाँ आविष्कार गर्ने र गर्न खोज्ने युवाहरूका बारेमा जानकारी गरायौँ तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट्स बक्समा प्रतिक्रिया दिन नछुटाउनुहोला साथै हाम्रो नयाँ भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला